लैङ्गिक हिंसा र खास गरी बलात्कारको घटनाबाट प्रभावित महिला, किशोरी र बालबालिकाहरूको रक्षा र संरक्षणको क्षेत्रमा काम गर्ने केही प्रतिष्ठित संस्थाहरूमध्ये रक्षा नेपाल एक हो। यो संस्थाले विगतमा लामो समयदेखि एउटा सुरक्षित आवास पनि सञ्चालन गर्दै आएको छ। यस उद्देश्यका लागि यो संस्थासँग थुप्रै जिम्मेवारीहरू छन्, जस्तै आवास, खाना, स्वास्थ्य उपचार, शिक्षा, मनोसामाजिक परामर्श र सिप प्रदान गर्ने। सुरक्षित आवासमा बसेका महिला र किशोरीहरू निश्चित समयपछि त्यहाँबाट निस्किएर आत्मनिर्भर हुनुपर्ने भएकोले उनीहरूलाई यसको लागि तयार पार्नुपर्ने जस्तो चुनौतीपूर्ण जिम्मेवारी पनि रक्षा नेपालसँग रहन्छ। यस काममा सहयोग गर्ने उद्देश्यले होमनेट नेपाल र घर उद्यम मञ्चले इन्गेज नेपालसँगको सहयोगमा हालै मात्र हाते बुनाई सम्बन्धी तालिम 25 जना प्रभावित महिला र किशोरीहरूलाई दिएको छ, जुन उहाँहरूको लागि एक किसिमको मेडिटेसन पनि भएको छ। हाल उहाँहरू हातले बुनेका ती सामानहरू बेचेर आम्दानी पनि गर्न सक्ने भएका छन्। होमनेट नेपालले उहाँहरूलाई यसको व्यावसायिक केन्द्रसँग पनि जोडिसकेको छ। भविष्यमा होमनेट नेपाल, घर उद्यम मञ्च र इन्गेज नेपालले सो सेफ हाउसमा रहेका छानिएका 16 जना महिला र किशोरीहरूका लागि काष्ठकलाको तालिम पनि सञ्चालन गर्न लागेको छ।